केही दिन अगाडि नायिका ऋचा शर्माले फिल्म छक्का पन्जा हेरेर ताली पिट्ने दर्शक मूर्ख हुन् भन्ने खालको अभिव्यक्ति दिएपछि सिनेमा वृत्तमा यसले ठुलै भूकम्प ल्यायो। चलचित्र कर्मी र दर्शक पनि यो बहसमा विभाजित भए। कतिले ऋचालाई समर्थन गरे त कतिले छक्का पन्जा टिमलाई। यस्तैमा नायिका रेखा थापाले ऋचालाई समर्थन गर्दै छक्का पन्जा टिमलाई जोकर भनेपछि त झन यो काण्डले उग्र रूप लियो। रेखाको यो जवाफलाई हास्य कलाकार तथा छक्का पन्जाकी निर्देशक दिपाश्री निरोलाले धन्यवाद भनिन्। दिपाश्रीले रेखालाई धन्यवाद भन्नुको अर्थ सानो थिएन। अहिले दिपा र रेखाको सम्बन्ध पानी बराबरको जस्तो अवस्थामा छ। तर अनौठो अब के हुँदैछ भन्ने दिपाश्रीको मुख्य भूमिका रहेको फिल्म छल्कीमा रेखा थापाले पनि अभिनय गर्ने खबर बाहिरिएको छ। थारू भाषामा निर्माण भइरहेको यो फिल्म रेखा अतिथि भूमिकामा रहने निर्माण टिमले जानकारी दिएको छ। यो फिल्ममा दिपाश्रीले एक थारू युवतीको भूमिका निर्वाह गरेकी छिन्। शीत युद्ध चलेको केही हप्ता पनि नबित्दै रेखा र दिपाश्रीले एउटै फिल्ममा काम गर्नु पछाडि कतै उनीहरूको सम्बन्ध सुध्रिएको त होइन। दर्शकको मनमा यति बेला विभिन्न तर्क उब्जिएका छन्। तर नायिका थापाले filmikhabar.com कुराकानी गर्दै छल्कीमा आफूले अभिनय गर्ने कुरा गलत रहेको बताउँछिन्। फिल्ममा दिपाश्रीसँग थारू भाषा फिल्मका पहिलो नायक राजेन्द्र भगतको जोडी बाँधिएको छ। जय चौधरी, प्रज्वल माझी, लेजिना सुवेदी, राजनारायण सेन लगायत कलाकारको अभिनय रहेको छ। केशव रायमाझीको लेखन तथा निर्देशन रहेको छल्कीलाई नेपाली र थारू दुवै भाषामा प्रदर्शन गरिनेछ। थारू भाषामा निर्माण हुने फिल्म छल्कीलाई बिग बजेटको फिल्म भनिएको छ। दार्जिलिङ, सिक्किम, बर्जुताल, विराटनगर, जनकपुर लगायत ठाउँमा चलचित्रको छायाङ्कन हुँदैछ। यस विषयमा तपाईँहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।